नमस्कार अनि हार्दिक स्वागत श्रोता। कृषि र कृषकका बारेमा कुराकानी गर्ने रेडियो कान्तिपुरको बिल्कुलै नयाँ कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरामा। कोरोना महामारीले मुलुकको आर्थिक सहितका अन्य क्षेत्रहरू तहस नहस हुनै लागेका बेला त्यसलाई तङ्ग्याउने र आत्मनिर्भरता तर्फको यात्राका लागि कृषिमा लगानी बढाउन सबैले सुझाएका छन्। कृषि प्रधान मुलुक भए पनि नेपाल अझै यसमा आत्मनिर्भर हुन सकेको छैन। कृषिमा लगानी नै कम मात्र भएको होइन, यसमा युवा आकर्षण पनि बढ्न सकेको छैन। विदेशी भूमिमा गएर कृषि कर्ममै लाग्नेहरू स्वदेशका खेतबारीमा पसिना बगाउन चाहँदैनन्, वा यसो भनौं उनीहरूलाई यतातर्फ आकर्षित गर्न नै सकिएको छैन। तर अब अवस्था बदलिने आकलन गरिएको छ। कारण विभिन्न मुलुकबाट स्वदेश फर्कने युवालाई कृषिमा आकर्षित गर्ने योजना सरकारको छ। यसमा तीनै तहका सरकारले आफ्ना योजना पनि सार्वजनिक गरिसकेका छन्। उत्पादनमुखी अर्थतन्त्र निर्माणका लागि कृषिमा लगानी बढाउन विज्ञहरूले सुझाएका पनि छन्। हामी पनि कृषि र कृषकका कुरा गर्नका लागि नयाँ कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरा लिएर आएका छौं। अबदेखि यहाँले हरेक हप्ताको मंगलबार र शुक्रबार साँझ 6 बजेपछि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा फेरि एकपटक स्वागत गर्छु। मेरो नाम हो दिवा र साथमा छु म पवन। कार्यक्रमको पहिलो अङ्कमा आज हामी लकडाउनले गर्दा कृषि उपज खेतबारीमै कुहिने अवस्था आएको, गएको वर्ष धान उत्पादन हुन नसक्दा दिइने भनेको राहत रकम पाउन चितवनका किसानले कतिको शास्ति खेप्नु पर्यो भन्ने समाचारहरूका साथ सरकारले यो वर्षको बजेटमा कृषिका लागि छुट्याएको रकम र प्राथमिकताका बारेमा कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले संसदमा दिनुभएको जवाफ पनि प्रस्तुत गर्दैछौँ। त्यस्तै पाल्पामा फस्टाउँदो पशुपालन तर अनुदानमा पहुँचवाला मात्रै हाबी भएको सम्बन्धी रिपोर्टका साथै मकै बालीमा यो वर्ष पनि फौजी किराले पुर्याएको क्षति सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नेछौँ। तर कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ कृषि समाचार। पूर्वी चितवन खैरहनी नगरपालिका 10 कठार खरखुट्टेका किसान कृष्णप्रसाद अर्यालले गत वर्ष आफ्नो 15 कट्ठा खेतमा गरिमाको हाइब्रिड धान रोपेका थिए। अघिल्ला वर्षहरूमा पनि भारतबाट ल्याइएको सोही धान रोपेर उनले राम्रै लाभ लिएका थिए। तर गत वर्ष गरिमा भनेर रोपेको धान पसाउँदै पसाएन। नक्कली बिउ परेका कारण गरिमा नफलेर अर्याल जस्ता थुप्रै किसानले नोक्सानी बेहोरे। मारमा परेका किसानलाई सरकारले उपलब्ध गराउने राहत केही समय अघि मात्रै अर्यालको हात पर्यो। आफूले 15 कट्ठाको 9,219 रुपियाँ राहत बुझेको उनले सुनाए। यो रकम भनेको खेत जोत्नका लागि भएको खर्च बराबर मात्र भएको उनी बताउँछन्। त्यति रकम पाउन पनि उनले ठूलै हैरानी खेप्नु पर्यो। सरकारले धान रोप्न खर्च हुने प्रति कट्ठा लागत मूल्य 3,150 रुपियाँ कायम गरेर त्यसको 20% हाराहारीमा मात्रै राहत रकम उपलब्ध गराएको हो। सरकारी निकाय कृषि ज्ञान केन्द्र चितवनका अनुसार गरिमा धानको गुण अनुसारको फल लागेको भए कट्ठामा 5,116 रुपियाँ बराबरको धान फल्ने निष्कर्ष थियो। अर्थात् 76,740 रुपियाँ नोक्सान हुँदा अर्यालले निकै कम मात्र राहत पाए। अर्याल भन्छन्, यसलाई राहतका रूपमा मात्रै लिए, किसानलाई वास्तवमै न्याय दिने हो भने कम्पनीबाट उचित क्षतिपूर्ति भराउन सरकार लाग्नुपर्छ। 7 स्थानीय तह रहेको चितवनमा इच्छाकामना गाउँपालिका बाहेक 6 स्थानीय तहमा गरिमा धानको खेती भएको थियो। 2,652 जना किसानले झण्डै 1000 बिघा जमिनमा गरिमा धान रोपेको केन्द्रका प्रमुख राजन ढकालले जानकारी दिए। चितवनका सबै स्थानीय तहमा संघीय सरकारले उपलब्ध गराएको राहत रकम वितरण शुरू भएको पनि उनले बताए। सबैभन्दा पहिला राप्ती नगरपालिकाले वैशाख 28मा सूचना निकालेर राहत बाँड्न शुरू गरेको थियो। चितवनमा सबैभन्दा धेरै राप्ती नगरपालिकामा गरिमा धान लगाइएको थियो। राहतका लागि चितवनका स्थानीय तहलाई संघीय सरकारबाट 1,23,45,000 रुपियाँ उपलब्ध भएको थियो। केन्द्रकै विश्लेषणलाई आधार मान्दा पनि गरिमा नफल्दा उत्पादनका आधारमा चितवनका किसानले 10,19,48,885 रुपियाँ बराबरको नोक्सानी बेहोरेका थिए। 10.25 करोड रुपियाँका हाराहारीमा नोक्सानी बेहोरेका किसानले जम्मा 1.25 करोड रुपियाँ हाराहारीमा मात्रै राहत बुझेका छन्। बिक्रीका लागि बजार अभाव र उचित मूल्य नपाएपछि रूपन्देहीका तरकारी उत्पादकले चौपायालाई खुवाउन र खेतमै जोत्न थालेका छन्। मौसम अनुसारका तरकारी भएकाले अहिलेसम्म बिक्री भइसक्नु पर्थ्यो। टिपेर थन्क्याउन नमिल्ने र बारीमा राख्दा कुहिने समस्या छ। खेतमै लामो समय राख्दा धान खेतीमा ढिलाइ हुने भएकाले जोत्न थालेको गैडहवा गाउँपालिकाका सन्दीप गुप्ताले बताए। उनले भने 35 कट्ठामा तरकारी लगाएको छु, अहिले बिक्री नभएपछि बेकार खेती गरे जस्तो लागेको छ। वर्षा सुरु भएकाले बसेको
तरकारी कुहिने उनले जानकारी दिए। प्रत्येक दिन बिहान साइकल र मोटरसाइकलमा तरकारी ल्याएर बिक्री गर्न बुटवलसम्म पुग्छन्। सधैँ यसरी ओसार्न झन्झटिलो भएको उनले बताए। उनले भने प्रदेश सरकारले कृषि एम्बुलेन्स चलाएको प्रचार गरेको थियो। धेरै पटक आग्रह गर्दा पनि एम्बुलेन्स सुविधा पाइएन। बारीमा रहेको बन्दागोबी जोतेर मल बनाएको, करेला र लौका चौपायालाई खुवाउने गरेको उनले बताए। सो गाउँपालिकामा 32 टोल छन्। त्यसमध्ये 30 टोलका बासिन्दाले 40 हेक्टर जमिनमा तरकारी खेती गरेका छन्। उनले सबै किसानको अवस्था दयनीय बन्दै गएको सुनाए। सिंचाई सुविधा नभएकाले ट्याङ्करमा पानी ओसारेर खेती गरेको उनले बताए। बजारमा भिण्डी प्रति किलो 40 रुपियाँमा बिक्री भइरहेको छ। किसानले प्रति किलो 5 रुपियाँमा बेचिरहेका छन्। किसानसित खरिद गर्नेले सस्तोमा पाइरहेका छन्। बिचौलियाले खरिद गरी ल्याएको तरकारी महँगो हुन्छ। किसान गुप्ताले भने पहिले लौका प्रति किलो 35 रुपियाँ बिक्थ्यो, अहिले 10 रुपियाँ पर्दैन। करेला प्रति किलो 15 रुपियाँ छ। पाल्पा र दाङबाट टमाटर आपूर्ति हुने भए पनि बजारमा भारतीय उत्पादन बिकिरहेको उनले बताए। कतैबाट राहत नभएपछि शुद्धोदन गाउँपालिकाका किसानले 3 लाख मूल्य बराबरको तरकारी नष्ट गरे। उत्पादन बजार र गाउँमा बिक्री गर्न नपाएपछि सड़कमा फालेर आक्रोश पोखेका थिए। शुद्धोदन 1 बेलवा गाउँ तरकारी पकेट क्षेत्र हो। त्यहाँ उत्पादित तरकारी बुटवल ल्याएर बेच्न नपाउँदा मेहनत खेर गएको स्थानीय किसान गणेश पासीको भनाइ छ। 20 क्विन्टल तरकारी सड़कमा फ्याँकेर विरोध गर्दा समेत कसैले पीड़ा नदेखेको उनको गुनासो छ। लकडाउनले किसान र गरिब मारेको पीड़ा उनले पोखे। मुगुको सोरो गाउँपालिका 5 नेरगाउँकी गंगादेवी साईले करिब 1 महिना लगाएर संकलन गरेको गुच्ची च्याउले बजार नपाउँदा चिन्ताले सताएको छ। त्यस्तै उनकी छिमेकी सुकिल्ली साईलाई पनि कोरोना संक्रमणको जोखिम भन्दा च्याउ कुहिने चिन्ता ठूलो छ। वरपरका सामुदायिक वनबाट सुकिल्लीले 3 र गंगादेवीले 1 किलो च्याउ संकलन गरेका थिए। गंगादेवी भन्छिन् च्याउ बिक्री नहुँदा परिवार पाल्ने चिन्ता थपिएको छ। 1 हप्ताभित्र बिक्री नभए पुरै च्याउ कुहिन्छ होला। गत वर्ष च्याउ प्रति किलो 10,000 रुपियाँमा स्थानीय बजारमा बिक्री भएको थियो। उनका अनुसार नेरगाउँका स्थानीयले च्याउ टिपेको रकमले वर्षभरिको खर्चको जोहो गर्छन्। गाउँका झण्डै 500 घरधुरीले गत चैत महिनामा च्याउ संकलन गरेका थिए। कोरोना भाइरस संक्रमणको जोखिम र लकडाउनका कारण व्यापारी गाउँमा नआउँदा च्याउ घरमै थन्किएको हो। मुख्य आय स्रोत मानिएको गुच्ची च्याउ बिक्री नहुँदा परिवार कसरी पाल्ने भन्ने चिन्ताले सताएको स्थानीय कलिभान नेपालीले बताए। उनी भन्छन् लकडाउनले च्याउ घरमै कुहिने भयो। अहिलेसम्म एकजना पनि व्यापारी खरिद गर्न आएका छैनन्। उनका अनुसार विगत वर्षमा यति बेलासम्म सबै च्याउ बिक्री भइसक्थ्यो। हिमपात र अनुकूल वर्षाका कारण यो वर्ष च्याउ उत्पादन बढेको थियो। सोरु गाउँपालिकाको नेर, ताजा, फोतु र लिब्रु गाउँमा मात्रै झण्डै 5 क्विन्टल च्याउ थन्किएको नेपालीले बताए। उनका अनुसार जेठ महिनाभित्र बिक्री गर्न नसके वर्षामा किराले नष्ट पार्ने जोखिम हुन्छ। लकडाउनका कारण गाउँमा गएर च्याउ खरिद गर्न समस्या भएको जडीबुटी व्यवसायी पृथ्वीबहादुर मल्लले सुनाए। लकडाउनका कारण च्याउ लगायत जडीबुटीको राजस्व संकलन शून्य बनेको डिभिजन वन कार्यालयका सूचना अधिकारी वसन्त कुमार साईले बताए। उनका अनुसार छायानाथ रारा नगरपालिकाको पिना, मुन्दु, कोटिला, बाम, शोभा लगायत गाउँका बासिन्दाले संकलन गरेको च्याउले पनि बजार पाएको छैन। स्थानीय बजारमा च्याउ 10 देखि 12,000 रुपियाँमा बिक्री हुने गरेको उनले जानकारी दिए। कार्यालयले भने प्रति किलो 500 रुपियाँको दरले व्यापारीलाई खरिद पूर्जी दिने गरेको छ। भर्खरै सुन्नुभयो विभिन्न जिल्लाका कृषि समाचार। मुलुकभर लकडाउनले गर्दा आज 77 वटै जिल्लाका किसानहरू मारमा छन्। उत्पादित कृषि उपजले बजार नपाउँदा उनीहरू निराश हुनु स्वाभाविक नै हो। अब सुरु हुन लागेको धान बाली लगाउने बेलामा पनि मल अभाव भएपछि उनीहरू दोहोरो मारमा छन्। अब केही बेर चर्चा गरौं पशुपालनको। पाल्पामा पशुपालनतर्फ कृषकको आकर्षण बढ्दो छ। ग्रामीण भेगमा व्यावसायिक पशुपालन गर्ने किसानका लागि संघ, प्रदेश र स्थानीय सरकारले पाल्पामा वार्षिक रूपमा 3 करोड़ बढी अनुदान बाँड्ने गर्छ। तर पहुँचवाला र ठूला किसानले मात्र त्यस्ता अनुदान पाउने गरेका छन्। ग्रामीण भेगमा पशुपालन गर्ने साना किसानले भने कतैबाट अनुदान पाउनै नसकेको गुनासो रहँदै आएको छ। यसबारे हाम्रा पाल्पा सहकर्मी माधव अर्यालले पठाउनु भएको रिपोर्ट अबको क्रममा। पाल्पामा गाई पालन, बाख्रा पालन र कुखुरा पालनलाई व्यावसायिक बनाउने किसान कम्तीमा 300 छन्। उनीहरू बाहेक पनि 500 साना किसान रहेका छन्। त्यस्ता किसान मध्ये 15% पनि सरकारी अनुदान पाउन सकेको पाइँदैन। कृषि ज्ञान केन्द्र, भेटनरी कार्यालय,
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता कार्यालयबाट पहुँचवालाले मात्र अनुदान पाएका छन्। कतिपयले अनुदान पाएर पनि सही सदुपयोग गर्दैनन्, तर उनीहरू नै कार्यालयसँग नजिक हुने गर्छन् भने राजनीतिक दलसँगको निकटता भएकाले मात्र त्यस्ता अनुदान लैजाने गरेका हुन्। दुग्ध पालन व्यवसायमा संलग्न रिब्दीकोट गाउँपालिका भैरवस्थानका किसान ईश्वर राईमाझी सम्म यो चाहिँ सहयोग र यो चाहिँ जो अनुदानको कुराहरू छन्, जो किसानहरू हुनुहुन्छ जो दुःख गर्नु भएको छ, जो यहाँ गाउँमा बसेर गरिराख्नु भएको छ, उहाँहरूले खासै केही पाएको मैले चाहिँ नि देखिनँ। यो पहुँचवालाहरूले मात्रै यो चाहिँ सब चाहिँ अनुदानहरू हात पारेको चाहिँ आजसम्म देखिराखिएको छ। त्यस हुनाले यो तल्लो स्तरको किसानलाई जो चाहिँ एउटा दुईटा भैँसी पालेर आफ्नो चाहिँ जीवन स्तरलाई माथि उठाउने चाहिँ कोसिस गरिरहनु भएको छ, उहाँहरूले खासै केही सहयोग पाएको मैले चाहिँ पाएको छैन। ग्रामीण भेगमा बसेर व्यावसायिक खेती किसानी र पशुपालन गर्नेहरूले आफै प्रस्ताव लेख्न सक्दैनन्। अनुदानका लागि प्रस्ताव आह्वान गरिन्छ, उनीहरूलाई सघाउनी पनि कोही भेटिँदैनन्। त्यसैले उनीहरू सरकारी अनुदान पाउनबाट सधैँ वञ्चित हुने गरेका छन्। पहुँचवालाको भने कार्यालयकै कर्मचारी समेत प्रस्ताव लेखिदिने गरेका हुन्छन्। ग्रामीण भेगमा बसेर पशुपालन तरकारी खेती गर्नेलाई कोही कसैले पनि सघाएको पाइँदैन। रैनादेवी छहरा गाउँपालिका सोमादिका बाख्रापालक किसान वीरबहादुर पोखरेल खै अझैसम्म मैले ओडाबाट पनि र गाउँपालिका प्रदेश कहीँबाट अनुदान अझैसम्म मैले पाएको छैन। मापदण्ड भन्नुहुन्छ, उहाँहरूले मापदण्ड भन्ने अब कहिले 50वटा बाख्रा मैले सुने, पहिला जिल्लामा 50वटा बाख्रा भए अनुदान पाइन्छ भन्ने सुनेको थिएँ। त्यो 50वटा हाम्रो थिएन। अनि अहिले गाउँपालिका नियम 25वटा बाख्राको नियम छ भन्ने छ। अब त्यो 25वटा बाख्रा त मेरो अहिले पनि छ, 25-30वटा त, तर अनुदान भन्ने मैले आजसम्म 1 रुपियाँ बुझेको छैन। सदरमुकाममा कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका साथै ग्रामीण भेगमा स्थानीय तहले पनि यस्ता अनुदान वर्षेनी वितरण गर्ने गरेका छन्। विगतमा भन्दा पछिल्लो समयमा ठूलो रकमका अनुदान जिल्लामा भित्रिने गरेको छ, तर त्यस्ता अनुदान पहुँचवालाकै हातमा पर्ने गरेको छ। तर सरकारी अधिकारी भने यस्तो मान्न तयार छैनन्। कृषि ज्ञान केन्द्रका प्रमुख शिव अर्याल धेरै हदसम्म स्थानीय तहले त्यस्ता खालका कार्यक्रमहरू राखिदियो भने साना किसानहरू पुग्न पनि पहुँच सजिलो। स्थानीय तहमा घर दैलोमा सरकार छ, त्यो कारणले गर्दाखेरि त्यो बढी इफेक्टिभ होला। र प्रदेश र सङ्घले पनि अब छुट्टै कार्यक्रमहरू साना किसानलाई सम्बोधन हुने खालका कार्यक्रमहरू लगिदियो भने, व्यावसायिक ठुला कार्यक्रमको साथसाथै ती साना किसानलाई सम्बोधन गर्ने छुट्टै कार्यक्रम पनि लगिदियो भने त्यो राम्रो हुन्थ्यो जस्तो लाग्छ। र त्यसमा नीति बनाउने नीति निर्माताहरूले त्यसमा सायदै ध्यान दिनुहुन्छ होला र त्यो भयो भने राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। राज्यले वितरण गर्ने अनुदानलाई व्यवस्थित गर्न ग्रामीण भेगमा बसोबास गर्ने तरकारी र पशुपालक किसानलाई समेट्ने नीति ल्याउन कुनै सरकार आए पनि सकेका छैनन्। अहिले वितरण गरे जस्तो अनुदानबाट साना किसान भन्दा पनि ठूला र पहुँचवाला किसानले मात्रै फाइदा लिने पक्का छ। त्यसैले पहुँचवाला, ठूला किसान र अनुदानका लागि मात्र पशुपालन र तरकारी खेती गर्नेहरूबाट साना किसानले लाभ पाउन नसक्दा आय स्तर वृद्धि हुन पनि सक्ने छैन। भर्खरै सुन्नुभयो हाम्रा पाल्पा सहकर्मी माधव अर्यालको रिपोर्ट। राज्यले वितरण गर्ने अनुदानलाई व्यवस्थित गर्न ग्रामीण भेगमा बसोबास गर्ने तरकारी र पशुपालक किसानलाई समेट्ने नीति ल्याउन जरुरी भइसकेको छ। अहिले वितरण गरे जस्तो अनुदानबाट साना किसान भन्दा पनि ठूला र पहुँचवाला किसानले मात्रै फाइदा लिने पक्का छ। कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरामा हामी केही बेरपछि कृषि मन्त्री घनश्याम भुसालले आगामी आर्थिक वर्षको बजेटमा सरकारले निर्धारण गरेको प्राथमिकताका बारे संसदमा दिनुभएको जवाफ र मकै बालीमा फौजी किराले पुर्याएको नोक्सानीका बारेमा रिपोर्ट प्रस्तुत गर्नेछौं। अहिले भने पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर र यो हो कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरा। कार्यक्रममा हामी कृषि सम्बन्धी समाचार, कृषि कर्ममा लागेर कृषकले हासिल गरेका सफलताका कथाका साथै रेडियो रिपोर्ट, विज्ञका कुरा र सरोकारवालासँगको अन्तर्वार्ता प्रस्तुत गर्छौं। अब भने पालो भएको छ संसदमा सांसदहरूले आगामी आर्थिक वर्षको बजेटले कृषिमा विनियोजन गरेको बजेटका बारेमा उठाएका प्रश्नको जवाफ दिने क्रममा कृषि मन्त्री घनश्याम भुसालले दिनुभएको अभिव्यक्तिलाई प्रस्तुत गर्ने।
कृषि मन्त्रालयमा यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा आउँदाखेरि मैले अब यो विषयलाई राख्दाखेरि म दुईटा चरणमा राख्छु। हामीले के गर्यौं, गर्न खोज्यौं, के भएको छ, अझ तेस्रो पनि होला अब के गर्छौं भन्ने बारेमा चाहिँ म केही कुराहरू यहाँहरु समक्ष राख्ने प्रयत्न गर्छु। यो बेलाको हिसाबले भन्ने हो भने मलाई लाग्छ, हाम्रो मन्त्रालयलाई लाग्छ कि यो बेला एउटा कृषिका क्षेत्रमा भन्ने हो भने यो पुनर्निर्माणको, कृषि व्यवस्थाको पुनर्निर्माणको बेला हो, जुन कुरा हामीले अझै धेरै छलफल गर्नुपर्ने छ भन्ने लाग्छ। यसलाई ऐतिहासिक हिसाबले हेर्दाखेरि पनि आधुनिक कृषिको कुरा गर्दाखेरि राजाको पालामा, पञ्चायतको पालामा एउटा व्यवस्था बन्यो। त्यो चाहिँ खास गरी राजतन्त्रलाई टिकाउनका लागि सबै व्यवस्थाहरू, उपव्यवस्थाहरू बनाउने क्रममा कृषिको पनि बन्यो। तर आधुनिकीकरणतर्फको जे जति नारा लागे, सुरुवात भयो, त्यो बीचमा केही कामहरू भए। तर अन्तिमतिर, पञ्चायतको अन्तिमतिर आउँदाखेरि चाहिँ खुबै विकासको कुरा गरेर पञ्चायतले सुरु गरेको कृषि विकासमा पञ्चायतको अन्तिमतिरका करिब 10 वर्ष 15 वर्ष जति चाहिँ हामी डिपेन्डेन्ट हुन थालिसकेका थियौँ। कृषिमै, खाद्यमै हामी आयात गर्न थालि नै सकेका थियौँ। त्यहीँदेखि यो परनिर्भरताको क्रम सुरु भयो। त्यस पछाडि त झन् एउटा विश्वव्यापी रूपमा विकासको यस्तो डरलाग्दो यो बजार अर्थतन्त्रको यति ठुलो दुन्दुभीका साथ एउटा प्रवाह आयो, जसमा प्रजातन्त्र आइसके पछाडि चाहिँ पनि हामीले प्रजातान्त्रिक सरकारले त्यो कुरालाई रोक्न सकेन र उसले चाहिँ सम्पूर्ण कृषिलाई चाहिँ बजारको जिम्मा लगाइदियो। अब बिउ बजारको जिम्मा, मल बजारको जिम्मा, पानी बजारको जिम्मा, कृषकको सम्पूर्ण जीवन बजारको जिम्मामा लगाइदिएपछि वास्तवमा एउटा हिजो बनेकै व्यवस्था पनि अब ध्वस्त हुँदै गयो र करिब 30 वर्षसम्म बजारले हामीलाई चाहिँ बर्बाद पार्यो, कृषिलाई ध्वस्त पार्यो। त्यस पछाडि यो अहिलेको चरण हामीले यो नयाँ संविधान बनाइसकेपछि अब कृषिको यो नयाँ व्यवस्था बनाउने चरण हो, नयाँ सिस्टम निर्माण गर्ने यो बेला हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ र यो अवसर हो। त्यस अर्थमा हामी आज एउटा कृषिको नयाँ व्यवस्था बनाउने अवसरमा छौँ भन्ने मलाई लाग्छ। यसरी हेर्दाखेरि त्यो व्यवस्था कस्तो हुन्छ भन्दा त्यसका धेरै कुरा गर्न सकिन्छ। समय छैन, म त्यसमा जान्न अहिले चाहिँ। यसलाई समस्याको हिसाबले मैले दुईटा रूपमा हेर्दाखेरि चाहिँ, एक, हाम्रो कृषिको समस्या भनेको कृषि कर्मले बजार थाम्न नसक्ने भनेको, कृषि गर्यो, खान नपुग्ने, खान पुगिहाल्यो भने त्यसलाई औषधि, उपचार, बच्चा बच्ची, तिनको पढाइ लेखाइ, अरू कामहरूका लागि चाहिँ उनीहरूले ऋण लिनुपर्ने। आज ऋण लियो, भोलि ऋण लियो, पर्सि ऋण लियो, 4 वर्ष 5 वर्ष ऋण लियो, त्यस पछाडि चाहिँ त्यो तिर्न सकिँदैन, त्यस पछाडि जग्गा बेच्यो वा अनि त्यस पछाडि विदेश गयो। यो एउटा प्रक्रिया भयो। गएको 20 वर्ष 30 वर्ष हेर्ने हो भनेदेखि हाम्रो कृषि श्रम कसरी स्थानान्तरित हुँदै गयो र कसरी बाहिर जाँदै गयो भने ठ्याक्कै यही देखिन्छ। यसलाई कहाँबाट ब्रेक गर्ने हो भन्ने प्रश्न एउटा प्रश्न हो। यो प्रक्रियालाई मैले मार्क्सवादी राजनीतिक अर्थशास्त्रको भाषामा दलाल पुँजीवाद भन्ने गरेको छु। अहिले चाहिँ यो बिचौलिया अर्थतन्त्रका रूपमा चाहिँ स्थापित भएको छ। यो बिचौलिया अर्थतन्त्रलाई कहाँनिरबाट ब्रेक गर्न सकिन्छ? एउटा सिस्टमको कुरा गर्दाखेरि यहाँनिर हामीले ध्यान दिनुपर्नेछ। किनभने मैले बीचमा चाहिँ अलिकति बोलेको कुरालाई लिएर चाहिँ अलिकति प्रचार पनि भयो। वास्तवमा हामीले सिस्टमको कुरा नगर्ने हो भनेदेखि कसैले चाहिँ मल माग्यो, 1 टन 1 क्विन्टल मल देऊ, केही चाहिँ पानीमा चिम्दा केही अलिकति सब्सिडी देऊ, यो खालको वितरणले हुँदैन, प्रोजेक्टहरूको वितरणले हुँदैन। हामीले किन व्यवस्थै बिग्रिसकेपछि प्रोजेक्टहरूले कुनै पनि व्यवस्थालाई थाम्न सक्दैनन्। त्यसो गर्दाखेरि चाहिँ हामीले यो बिचौलिया अर्थतन्त्रलाई कसरी चेक गर्न सकिन्छ, एउटा प्रश्न। दोस्रो प्रश्न, यो कृषि विकासको गएको 60 वर्ष वरिपरि हामीले गरेछौँ के भन्दाखेरि चाहिँ कृषि मन्त्रालय, कृषि प्रशासनलाई बलियो बनाउने, यति बलियो बनाउने कि वो विकास दिन सक्षम होस्। यो तरिकाले साधन स्रोतहरू, अधिकारहरू मन्त्रालय, मन्त्री, ब्युरोक्रेट र यस वरिपरिका मान्छेहरू, त्यसका आसेपासेहरूमा चाहिँ यो राख्ने, त्यहाँ भागशान्ति जय नेपाल गर्ने। यो दुईटा समस्या चाहिँ कृषिका सबभन्दा ठूला समस्या रहे। यसो गर्दा आज बदल्ने व्यवस्था भनेको यो व्यवस्थालाई बदल्ने हो, दलाल पुँजीवादलाई सक्ने हो र सबै शक्ति माथि लिएर राखेर अनि त्यसमाथि रजाइ गर्ने कुरालाई चाहिँ सक्ने हो। यति गर्न सकियो भने आजका कृषिका बेसिक
आधारभूत रूपले भन्ने हो भने आजका कृषिका समस्या मूलभूत रूपले समाधान हुन्छन् भन्ने हामीलाई लाग्छ। उहाँ हुनुहुन्थ्यो कृषि मन्त्री घनश्याम भुसाल। संसदमा बजेटको छलफल अन्तर्गत आफ्नो मन्त्रालयगत प्रश्नको जवाफ दिँदै कार्यक्रममा अब पालो भएको छ मकै बालीमा फौजी किराले पुर्याएको क्षतिको बारेमा रिपोर्ट प्रस्तुत गर्ने। गएको वर्षबाट नेपालमा फौजी किराको प्रकोप सुरु भएको हो, तर 1 वर्ष बितिसक्दा पनि पर्याप्त विषादी नहुँदा किसानहरू यो वर्ष पनि आफ्नो मकै बाली फौजी किराले नाश गर्ने चिन्ताले सताइएका छन्। मकै बालीमा फौजी किराले पुर्याएको नोक्सानीका बारेको रिपोर्ट अबको क्रममा। बिघा 10 कट्ठामा मकै बाली लगाएको थिए। फौजी किराले गर्दा मकै उत्पादनमा धेरै ह्रास भयो। गत वर्ष प्रति कट्ठा 10 मन र 8 मनसम्म उत्पादन भएको थियो। यसपालि प्रति कट्ठा 5 मन भन्दा बढी भएको छैन, यो भन्दा पनि घटिने भएको छ। मोरङको जहदा गाउँपालिका 4 का कोलहई मण्डलको मकै बालीमा फौजी किराले पुर्याएको क्षतिबारे बेली विस्तार लगाउँदै मण्डल जस्तै 13 जिल्लाका किसानले लगाएको मकै बालीमा फौजी किराले क्षति पुर्याएको प्रदेश 1 कृषि निर्देशनालयले जनाएको छ। फौजी किराको पुतली एक रातमै 100 किलोमिटरसम्म चाहर्न सक्ने भएकाले बढी क्षति पुर्याउने कृषि वैज्ञानिकहरू बताउँछन्। समयमै किराको पहिचान गर्न सकिए यसको व्यवस्थापन गर्न सकिने चितवनको रामपुर स्थित राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका कृषि वैज्ञानिक घनश्याम भण्डारी बताउँछन्। एउटा चाहिँ अन्डाको थुप्रोमा 150 देखि 200 वटासम्म अन्डा पार्ने भएको र त्यो अन्डा नै संकलन गर्न चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सक्ने हो भने त त्यही चाहिँ 200 वटा चाहिँ अर्का चाहिँ नयाँ सन्तति चाहिँ हामीले विकास हुन पाउँदैन। एउटा त्यो तरिका छ। खाने अवस्थामा यदि मसिनो किराको अवस्थामा पातहरू कोत्रेर हरियो भात खाने भएको भएर चाहिँ सिसाको झ्याल जस्तो हुन्छ पातहरूमा कोत्रेर खाँदा, त्यस्तो अवस्थामा चाहिँ हामीले फेला पार्यौँ भने मसिनो किरामा चाहिँ निम्न आधारित विषादी पाइन्छ बजारमा। त्यो एजाडेरेक्टिन भन्ने विषादी 1 लिटर पानीमा 5 ml चाहिँ त्यो विषादीको दरले हालेर हामीले चाहिँ पुरै पातहरू भिजिने गरी हाल्यौँ भने साना किराहरूको बेलामा असाध्यै सजिलो प्रभावकारी रूपले व्यवस्थापन गर्न सकिन्छ। किरा नियन्त्रणको लागि सहज रूपमा विषादी उपलब्ध नहुँदा र यसको प्रयोगमा किसान जानकार नहुँदा उनीहरू दोहोरो मारमा छन्। प्रकोप देखिहाले सुरुमा जैविक विधि पनि अपनाउन सकिने र त्यसपछि मात्र विषादी प्रयोग गर्न सुझाउँछन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको कीट विज्ञान शाखाका सहप्राध्यापक डाक्टर सुन्दर तिवारी। जैविक तरिकाले पनि यसको नियन्त्रण गर्न सकिन्छ भन्ने आशा छ। निमबाट बनेको विषादी हामी सिफारिस पहिला गर्नुपर्छ। त्यो निमबाट बनेको विषादीमा निमारी निमेक्स भन्ने बजारमा पाइन्छ, जसलाई चाहिँ 5 ml प्रति लिटर पानीमा मिसाएर जहाँ चाहिँ किरा लागेको छ त्यही स्पोर्ट्समा गएर विषादी छर्दाखेरि उपयुक्त हुन्छ। त्यही अलिकति धेरै नै क्षति छ भने हामी विषादीकै रूपमा जानुपर्छ। जस्तै विषादीमा स्पिनोस्याड, स्पिनोटारम, त्यस्तै गरी इमामेक्टिन, बेन्जोएट यी विषादीहरू यिनीहरूको लागि सिफारिस गरेको छ। र खास गरी विषादी छर्दाखेरि चाहिँ 0.3 देखि 0.4 ml प्रति लिटर पानीमा मिसाएर छर्दाखेरि एकदम बेस्ट हुन्छ। र विषादी छर्दाखेरि खास गरी जहाँ किराले क्षति गरेको छ त्यही गएर छर्ने। अघिल्लो वर्ष 18 जिल्लामा देखिएको फौजी किराको प्रकोप यो वर्ष 48 जिल्लामा विस्तार भइसकेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको प्लान क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। यसको नियन्त्रण गर्ने दायित्व प्रदेश र स्थानीय सरकारको पनि भएकाले सबै अग्रसर हुनुपर्ने प्रमुख सहदेव प्रसाद हुमागाईको भनाइ छ। अहिले यो लकडाउनको सिचुएसनले गर्दाखेरि पनि हाम्रा प्राविधिक साथीहरू फिल्डमा त्यति खटिन पाउनु भएको छैन। त्यसले गर्दाखेरि पनि अलिकति यसको यो वर्ष अलिकति क्षतिको परिमाण बढ्छ कि भन्ने हामीले पनि अनुमान गरेका छौँ। भने हामीले सँगै गर्ने काम भनेको त सँगसँगै हामी 70 जिल्ला हामी दौडिन सक्दैनौँ। हामीसँग त्यो खालको मेन पावर पनि छैन, रिसोर्स पनि छैन। हामीले गर्ने भनेको प्राविधिक रूपमा चाहिँ यो किराको लागि व्यवस्थापन यसरी गर्न सकिन्छ, यसको सर्वेलेन्स यसरी गर्न सकिन्छ हैन, यस्ता खालका कुराहरुमा चाहिँ हामीले सपोर्ट गर्ने हो। कोरोना महामारीपछि सरकारले कृषिमा आत्मनिर्भर हुने नीति लिने बताइरहँदा कृषकहरूमा आत्मविश्वास बढाउन सकेको छैन। अघिल्लो वर्ष नै उधुम मचाएको फौजी किरा नियन्त्रणमा यो वर्ष पनि पर्याप्त विषादी समेत उपलब्ध गराउन नसकेबाट सरकारको प्राथमिकता उदाङ्गिएको छ। कृषिमा आत्मनिर्भर हुन उत्पादन बढाउने मात्र नभई उत्पादन हुने अन्न बालीको सुरक्षा र भण्डारणमा पनि उत्तिकै जोड दिनुपर्छ। यो मामिलामा फौजी किराको प्रकोपले सरकारलाई गिज्जाइरहेको भान हुन थालेको छ। उहाँ हुनुहुन्थ्यो सहकर्मी केशु लामिछाने र प्रस्तुत गर्दै हुनुहुन्थ्यो मकै बालीमा फौजी किराले पुर्याएको विनाश सम्बन्धी सामग्री। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह र सुझाव दिन नभुल्नुहोला। तपाईँ हामीलाई रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरा उल्लेख गरी हामीलाई सुझाव दिन सक्नुहुनेछ। आगामी सातासम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।